गाइस आज चाहिँ हामी यसो गफ गर्दै गर्दै कति दिनमा हाम्रो चन्दन भाइसिन हो यो अन्त अब त्यस्तो हामी हल्का सिनेमेटिक सिकाउनु अब हामी गोल्डन आवरहरू आउँदैछ हो टक्कै हल्का सिनेमेटिक सिकाउनु लागि गाइस हामी चाहिँ पखटी जाँदैछ माथि 16 माइलको पोखरी अनि विवेक दा हियर dope man Vivek da with his tripod and his dog हेलो गाइस यो गाइस आज चाहिँ हामी के गर्नु आएको हामी भ्लग बनाउनु आएको आज सिनेमेटिक भ्लग सिनेमेटिक भ्लग त्यही भएर आज हल्का हामी यो नयाँ एउटा 50 mm छ कि त्यो 50 mm लेन्सको एउटा हल्का टेस्ट गर्नु पनि आएको हो त्यही भएर यसो चन्दन ब्रोलाई चाहिँ मेरो आज यसो हल्का एउटा मोडल लिएर आएको तर ब्रो चाहिँ फेरि हिँड्नु अलिक साह्रो परेर तर होइन यो मान्छेलाई प्र्याक्टिस हो अब एक दुई मिनट एउटा जग्गा जानुपर्ने छ ट्रेकिङ त्यसको लागि प्र्याक्टिसमा ल्याएको मैले हो प्र्याक्टिस सेसन त्यही भएर चाहिँ अब हल्का प्र्याक्टिस गर्दै गर्नुपर्छ अन्त ब्रो कस्तो हुँदैछ मजा आउँदैछ एकदम हेभी मजा आउँदैछ ल के गर्ने अरे ब्ल्याक एन्ड व्हाइट के गरेर फोटो लायो ब्ल्याक एन्ड व्हाइट गरेर आज मजा आउँदैछ अन्त हेभी मजा आउँदैछ नि कस्तो मजा आउँदैछ यहाँ उकालो हेर्नु नि अनि गाइस मेरो यो क्यामेरा ब्यागमा चाहिँ यो मेरो लेन्स छ हो यो लेन्सको चाहिँ हल्का आज हामी यो बनाउन आएको हो अहिले मेरो हल्का यो लेन्सको चाहिँ हल्का हामी आज टेस्ट गर्नु आएको हो त्यही भएर गर्नुपर्छ यहाँ चाहिँ ब्रो चाहिँ अलिकति सिक्स त भएर बसिएको छ हो अलिक बुढोलाई अलिक साह्रो पारेछ तर केही छैन एकछिन रेस्ट गर्दै गर नि हो त होइन त्यो अहिले मेरो यस्तो हाफ निकालिदिनु न त ल त्यो अनि त मजा आउँदैछ एकदम यो हामी यो लेन्सको टेस्ट गर्नु आएको हो है हामी हल्का यो लेन्सले चाहिँ यो 50 mm हो प्राइम लेन्स हो त्यही भएर देख्नु होला सबैजनाले होइन देख्दैछ होला गाइस क्याननको त्यही भएर अब यो लेन्सको चाहिँ हल्का सिनेमेटिक सर्ट हेर्नुहोस् होला एक दुई दिनमा दामी दा कट Yes, man. यहाँ मजाको आउने रहेछ